imagecover.com। गत साउन 28 गते आएको बाढीबाट विराटनगर महानगरपालिका सहित सुन्दर हरैचा र रत्वामाई नगरपालिकाका अधिकांश घर परिवार प्रभावित भएका थिए। बाढीले केहीको घर भत्काउनका साथै अधिकांश परिवारको खाद्यान्न तथा लत्ता कपडा बगाएको थियो। खानेकुराकै समस्या भइरहेको बेला सुरु भएको चाडपर्वले उनीहरूमा अझै समस्या थपिदिएको छ। दुई छाक टार्न धौधौ भइरहेको अवस्थामा घर दैलोमा टेकेको दशैं कसरी मनाउने भनेर उनीहरू चिन्तित बनेका छन्। ओत लाग्ने घर समेत बाढीले भत्काइदिएकाले दशैं आए पनि कुनै उत्साह नभएको विराटनगर 12 आदर्श टोलकी सीता बस्नेत बताउनुहुन्छ। सबै कुरो लगिदियो, छैन दशैं मान्ने अवस्था। बाढी लगत्तै विभिन्न संघ संस्थाले राहत उपलब्ध गराएका थिए, तर अहिले त न उनीहरूसँग खानेकुरा छ न त लगाउने कपडा नै। खानेकुरा र लाउने वस्तु नै नभएपछि दशैंको पिरालो भएको विराटनगरकी सावित्रा शर्मा बताउनुहुन्छ। समस्याहरू बढेर गए, लत्ता कपडा होइन अन्नहरू, त्यसैले उत्साह छैन सबै हाम्रो टोलवासीहरूलाई। आएको चाड त अब बाध्यताले मनाउनै पर्यो, के गर्नु र बच्चा बच्चीहरू छ, हामीलाई त केही उत्साह पनि छैन। घरमा भण्डारण गरिएको खाद्यान्न बाढीले बगाएपछि अहिले ऋण गरेर उनीहरू गुजारा चलाउँदै आएका छन्। रत्त माइकी रसना देवी मण्डलले दशैं मान्ने खर्च पनि साउ महाजन गुहार्नु पर्ने अवस्था रहेको बताउनुहुन्छ। धान थियो सबै बगाएर लग्यो, भाँडा भतर सबै बगाएर लग्यो, कपडा सपडा सबै लग्यो, अब ऋण त गर्ने त गर्ने कहाँबाट गर्ने। जिल्ला दैवी प्रकोप उद्धार समिति मोरङका अनुसार साउनको बाढीबाट मोरङमा 8087 घर परिवार प्रभावित छन्। सबैभन्दा बढी विराटनगर महानगरपालिकामा 3021 घरमा पूर्ण र 6078 घरमा आंशिक क्षति भएको छ। बाढीले कृषि बालीमा मात्र करिब 1,44,00,000 रुपियाँ बराबरको क्षति पुर्याएको सरकारी तथ्याङ्क छ। सबैतिर चाडपर्वको चहल पहल छाएको बेला मोरङमा बाढी प्रभावितलाई के खाने के लाउने भन्ने चिन्ताले अहिले पनि पिरोलेको छ। सम्बन्धित सरकारी निकायले उनीहरूलाई दशैं मनाउने वातावरण बनाउन विशेष राहत उपलब्ध गराए आफन्त माझ खुसी साट्न केही भए पनि सहयोग पुग्ने थियो कि। इमेज समाचारका लागि ध्रुव भट्टराई, विराटनगर। For more news and updates, subscribe, like and follow.